प्रभुको ठुलो महिमा भएको होस्, प्रभुलाई आदर भएको होस्। अनि तपाईँहरूलाई मैले वचन भन्दा पनि मेरै हामीलाई दिएको शीर्षक, मलाई दिएको शीर्षक बाइबल र मिडियाको बारेमै केही हामी परिचर्चा गर्नेछौँ। तपाईँलाई एउटा सानो खण्ड पढ्नेछु हामी सबैको निम्ति। त्यसपछि हामी मिडियाको दृष्टिकोणले केही कुरा हेर्नेछौँ। यहाँ लेखिएको छ मर्कुसको पुस्तक, हामी सबैलाई थाहा छ, 16 अध्याय अनि 15मा छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हामी सबैले प्रचार गरेको, धेरै सानैदेखि हामीले सुनेको र धेरैले यो पदबाट चाहिँ प्रचार गरिएको छ र सबैभन्दा बढी प्रचार गरिने पद मध्येमा यो पनि हुनुपर्दछ। र यसका तलका धेरै कुराहरू छ, यसका आफ्ना व्याख्याहरू हुन सक्छन्। तपाईँहरूलाई मैले जोड्न खोजेको चाहिँ यहाँ कसरी चाहिँ हामी सारा संसारमा पुग्न सक्छौँ त? एकजना व्यक्तिले चाहिँ असम्भव छ। तपाईँ हामी पनि सारा संसारमा गएर चाहिँ प्रचार गर्न असम्भव छ। हाम्रो सीमित ज्ञान छ, हामीसँग सीमित स्रोत छ, सीमित साधन छ र हामी सीमित व्यक्तिहरू छौँ। र सुसमाचार प्रचार गर्नको निम्ति हामी यस अनुसार हामी पृथ्वीको पल्लो छेउमा पुग्नको निम्ति धेरै नै गाह्रो र मुस्किल कुरो हो, हामी सबैलाई थाहा छ। र यो कुरो चाहिँ हामी सबैको निम्ति हो, पास्टरको निम्ति, अगुवाको निम्ति, लिडरको निम्ति, व्यापारीको निम्ति। जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ उसले चाहिँ सुसमाचार प्रचार गर्नु पर्दछ सारा संसारमा। तर हामी सीमित भएको कारणले यो सम्भव छ कि छैन, यो आफ्नो एउटा ठाउँमा छ। तर पछिल्लो समय तपाईँले मिडियालाई हेर्नुभयो भने वास्तवमा क्रिस्चियनहरूले नै मिडिया सुरुवात गरेका हुन्। संसारमा तपाईँले इतिहास गुगलमा हेर्नुभयो भने, विकिपिडियामा तपाईँले गएर हेर्नुभयो भने मिडियामा सुरुवात गर्ने व्यक्तिहरू, मिडियामा क्रियाशील व्यक्तिहरू सुरुवातको समयमा क्रिस्चियनहरू नै थिए। अनि संसारमै हेर्ने हो भने बाइबल तपाईँहरू सबैलाई थाहा छ, यो विश्वको पहिलो छापाखानाबाट छापिएर आएको पुस्तक हो बाइबल चाहिँ, विश्वको नै। र त्यसकारण चाहिँ क्रिस्चियनले मिडियालाई पहिलेदेखि नै कसरी भरपुर मात्रामा प्रयोग गरेका छन् भनेर हामीले यसमा चाहिँ हेर्न सक्छौँ, विचार गर्न सक्छौँ। त्यसकारण चाहिँ क्रिस्चियनले, एउटा क्रिस्चियन व्यक्तिले म सुसमाचार प्रचार गर्नुपर्छ भनेर उसको दिमागमा, हृदयमा यदि हुन्छ भने उसले पक्कै नै मिडियाका टुल्सहरू उसले खोजिरहेको हुन्छ। तपाईँ नेपालकै हेर्नुभयो भने नेपाली भाषीहरू, विशेष गरेर हामी नेपाली भनेको चाहिँ भारतमा, अमेरिकामा, विभिन्न देशमा अहिले 200 भन्दा बढी देशमा नेपालीहरू छरिएर रहेका छन्। र पहिलो गोर्खे कागज पत्रिका नेपाली भाषीकै, नेपालको नै पहिलो चाहिँ पत्रिका गोर्खापत्र अहिले पनि छापिएको छ, आउँछ हाम्रो घरहरूमा। त्योभन्दा पनि पहिला यो छापिएको हो, एक पादरीले, एक पास्टरले। भनेपछि मिडियामा त झन् पास्टरहरू छ, विशेष गरेर चाहिँ मिडियालाई म्याक्सिमम रूपमा प्रयोग गर्नुपर्ने देखिन्छ। यो अवस्थालाई हेर्ने हो भने हाम्रो नेपाली क्रिस्चियनको इतिहासलाई पनि एउटा पास्टरले पत्रकारिता गरेका छन् र उनले चाहिँ 32 वर्षसम्म चाहिँ पत्रकार भएर पनि उनले सेवा गरे। पास्टर गङ्गा प्रसाद प्रधान, हामी विशेष गरेर पादरी भन्छौँ। भनेपछि उनले त्यो कुरा बुझेका थिए। सायद यही परमेश्वरको वचनबाट उनले प्रेरणा पक्कै मिल्यो उनलाई, र उनले एउटा पास्टर सेवकाई हुँदाहुँदै पनि अर्को सेवकाई उनले सुरुवात गरे र प्रकाशनमा उनी लागि नै रहे 32 वर्षसम्म निरन्तर। त्यसकारण चाहिँ नेपालको इतिहासमा पनि क्रिस्चियनको मिडियामा ठुलो योगदान छ।
विश्वमा त छँदैछ, नेपालमा पनि ठुलो योगदान छ। यो चाहिँ हामी मिडिया के को लागि प्रयोग गर्छौँ भन्ने कुरा अस्ति मैले तपाईँलाई भने, कोही मनोरञ्जनको लागि प्रयोग गर्छन्, कोही हाँस्नको लागि प्रयोग गर्छन्, कोही खबरको लागि प्रयोग गर्छन्, कोही विभिन्न एङ्गलबाट मानिसहरूले आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ उनीहरूले मिडियालाई प्रयोग गरिरहेका हुन्छन्। अस्तिको मैले तपाईँहरूलाई क्लासमा चाहिँ बताएँ। अब क्रिस्चियनहरूले को योगदान विश्वव्यापी रूपमा नै ठुलो हुँदा हुँदै पनि हामी नेपालीहरू चाहिँ किन खुम्चिएका छौँ? एउटा ठुलो गम्भीर प्रश्न पनि हो। एउटा उखान छ, किन चाउरी पर्यो मरिच आफ्नै रागले भन्छ। क्रिस्चियनहरूसँग धेरै नै पोटेन्सियल शक्तिहरू छन्, ज्ञानहरू छन्, बुद्धि छन्, समझ शक्ति छन्, त्यो आत्मा छ। तर क्रिस्चियनहरू यो चाउरीको मरिच जस्तो अहिले रहेका छन्। राग त छ, आफ्नै ज्ञान वरदान म्याक्सिमम भएको कारणले, धेरै भएको कारणले चाहिँ चाउरिएर काहीँ थन्केको देखेको छु। त्यस्तो महसुस पनि भइरहेको छ। धेरै ट्यालेन्ट छन् क्रिस्चियनहरू, तर त्यो कम्फर्ट जोनबाट त्यो चर्चभित्र मात्र रहनुपर्छ, अरू गरे पनि पाप हुन्छ कि जस्तो पनि कति बेला देखिन्छ। त्यसकारण आफ्नो ज्ञान वर्धनलाई मण्डली लगायत समाज रूपान्तरण देशमा पनि क्रिस्चियनहरूको योगदान हुनु पर्यो। मरिच जस्तो चाउरिएर बस्यौँ भने त्यसको खासै अर्थ हुँदैन। त्यसकारण तपाईँमा र ममा भएको यो क्रिस्चियनको विश्वव्यापी रूपमा पनि मोबिलाइजेसन हेर्ने हो भने मिडियामा धेरै नै ठुलो योगदान छ। अब नेपालमा हामीलाई के भन्छन् भने क्रिस्चियनहरू धर्म प्रचारक हुन्, यिनीहरू चाहिँ स्वदेशी होइनन् भन्छन् भने हामीलाई विभिन्न आरोपहरू आउँछन्। व्यक्ति पछि पनि फरक आरोप आउन सक्छन्। हामीले खेपेका छौँ, त्यसलाई हामीले चाहिँ मुकुट जस्तो पनि लिएका छौँ। त्यो हुँदै गर्दाखेरि सामाजिक सञ्जाल जसले विरोध गर्छ उसले सामाजिक सञ्जाल प्रयोग गर्छ कि गर्दैन? सामाजिक सञ्जाल भनेको फेसबुक। त्यो व्यक्तिले गाली केबाट गरिरहेको छ भन्दा फेसबुकबाट गरिरहेको छ, आरोप लगाइरहेको छ, युट्युबबाट गरिरहेको छ, ट्विटरबाट गरिरहेको छ, वा नेसनल मिडिया वा चाहिँ अरू साना मिडियाहरूद्वारा यो कुरो आइरहेको छ। अब मलाई भन्नुहोस्, त्यो फेसबुक स्वदेशी हो कि विदेशी हो? त्यो युट्युब स्वदेशी हो कि विदेशी हो? त्यसमा कसको योगदान छ र कहाँबाट त्यो सञ्चालित भइरहेको छ? किन सञ्चालित भइरहेको छ? कसको लागि भइरहेको छ? यो एउटा गम्भीर प्रश्न छ। विदेशी धर्म भन्ने आरोप लगाउने तर विदेशी चिजहरूको प्रयोग गरेको छ। नेसनल टिभीमा हेर्नुहोस् भने नेसनल टिभीले क्रिस्चियनहरूको चिजलाई प्राथमिकता दिँदैन, तर त्यही विदेशबाट आयात गरेको क्रिस्चियनको योगदान दिएका क्यामेरा, ब्याट्री, स्टुडियो हरेकमा क्रिस्चियनको पसिना र रगत रहेको छ। त्यसकारण हामी नेपाली क्रिस्चियनहरू यो कुराले चाहिँ प्रेरित हुनु पर्यो, उत्साहित हुनु पर्यो। आरोप आउँछ भनेर हामी कम्फर्ट जोनमा बसिरहने मात्र होइन, र कम्फर्ट जोनबाट हामी बाहिर निस्किनु पर्यो। किन भन्दाखेरि सुसमाचार प्रचारको निम्ति सरकारले पछिल्लो समयमा हामी सबैलाई थाहा छ संविधानमा नै क्रिस्चियनहरूको मुख थुन्ने प्रयास गरिएको छ। क्रिस्चियनहरूको बाइबललाई बन्द गर्न खोजिएको छ, चर्चको ढोका बन्द गर्न खोजिएको छ। संविधानमा नै विभिन्न चाहिँ कानुनका कुराहरू ल्याएर चाहिँ क्रिस्चियनहरूलाई टाउकोमा हान्ने प्रयास गरिएको छ। किन भन्दाखेरि क्रिस्चियनहरू चुप लाग्छ, विरोध गर्दैनन्, उनीहरू आवाज उठाउँदैनन् र उनीहरू चाहिँ खालि एउटा आरोप
चाहिँ पठाइदियो भने उनीहरू चुप रहन्छ, आरोप भनिदियो भने उनीहरू चुप रहन्छ। त्यस्ता मानसिकता लिएर हिँडेका व्यक्तिहरूलाई हामी ज्ञान वरदान भएका व्यक्तिहरू तपाईँ हामी सबैजनासँग केही न केही योगदान, ज्ञान वरदान, विभिन्न प्रकारका सिप क्षमताहरू छन्। त्यो चाहिँ प्रभुको महिमाको निम्ति लगाउनु पर्यो, देश विकासको निम्ति लगाउनु पर्यो, समाज रूपान्तरण गर्नको निम्ति लगाउनु पर्यो, हाम्रा मानिसहरू निर्माण गर्नको निम्ति लगाउनु पर्यो। त्यसकारण हाम्रा यहाँ त सुसमाचार प्रचार गरेर भन्छ, यो सबैलाई भनेको छ। स्वदेशी हो कि विदेशी, त्यो कुनै पनि विभेद छैन, कुन सानो कुन ठुलो पनि भनेको छैन। त्यसकारण तपाईँ जति हुनुहुन्छ तपाईँहरू म्याक्सिमम रूपमा सामाजिक सञ्जाल प्रयोग गर्न सक्नुहुन्छ। म्याक्सिमम रूपमा तपाईँले आफूमा भएको ज्ञान वरदानलाई त्यहाँ प्रयोग गर्नुहोस्। किन भन्दाखेरि जब हामी यस पृथ्वी छोडेर जान्छौँ भने हाम्रो ज्ञान वरदान पनि माटो मुनि जान्छ। तपाईँको हात चल्दैन, मेरो हात चल्दैन, मुख चल्दैन, तपाईँ भएको ज्ञान वरदान पनि त्यो चाहिँ चिहानमा नै जान्छ, त्यो कहिले पनि उठ्दैन। परमेश्वरको महिमाको निम्ति, देशको निम्ति, समाजको निम्ति त्यो पनि हामीले सँगै हाम्रो भौतिक यो शरीर, पार्थिव शरीर सँगसँगै त्यो पनि सबै कुरा जान्छ। र बाँचुन्जेलसम्म हामीले चाहिँ, किन भन्दाखेरि म भन्ने गर्छु, यो कुहिएर जाने शरीर हो र परमेश्वरले हालिदिनु भएको ज्ञान वरदानलाई म्याक्सिमम रूपमा हामीले प्रयोग गरौँ, सामाजिक सञ्जाल प्रयोग गरौँ। तपाईँमा भएको के ट्यालेन्ट छ त्यो ल्याउनुहोस्, उहाँको महिमाको निम्ति प्रयोग गरौँ, उहाँको आदरको निम्ति, उहाँको प्रचारको निम्ति, होइन? मानिसले चाहिँ बुझुन्, जानुन् भनेर हाम्रो उद्देश्य त्यही नै हो नि। उहाँको भिजन नै, उहाँको दर्शन नै हाम्रो दर्शन हो। कति व्यक्तिहरू चाहिँ मेरो यस्तो दर्शन छ, उस्तो दर्शन छ, त्यस्तो हो, हुनसक्छ उहाँहरूको दर्शन, तर हाम्रो मेन दर्शन चाहिँ क्रिस्ट येशूको सुसमाचार प्रचार गर्नु हो। धेरै व्यक्तिहरू धेरै कुरामा केन्द्रित रहेको पनि मैले देख्दछु। के केन्द्रित सेवकाई हुँदैछ भन्ने प्रश्न पनि ममा कहिलेकाहीँ आउँदछ। कति बेलामा व्यक्तिहरूलाई सेवकाई भनिरहेका हुन्छन् तर अर्को केन्द्रित भइरहेको हुन्छ भित्रभित्रै। त्यसले त प्रचार गर्दैन, त्यसले झन् फाटो ल्याउँछ, विभिन्न प्रकारको अप्ठ्यारो पनि ल्याउँदछ। त्यसकारण चाहिँ क्रिस्ट केन्द्रित मिडियाहरू अहिले नेपालमा आवश्यक छ। केही व्यक्तिहरूले मात्र गरेको देखिन्छ, केही संस्थाहरूले गरेको देखिन्छ, त्यो पर्याप्त छैन। जसरी हामीलाई आरोपहरू लाउन पनि हाम्रा मानिसहरू त्यहाँ पुग्नुपर्ने हुन्छ, बोल्ने व्यक्तिहरू चाहिँ पुग्नुपर्ने हुन्छ, लेख्ने व्यक्तिहरू पुग्नुपर्ने हुन्छ, चलाउने व्यक्तिहरू पुग्नुपर्ने हुन्छ। साथसाथै क्रिस्चियनहरूको लेस चाहिँ लगानी गरेका ठुल्ठुला रेडियो स्टेसनहरू, टिभीहरू, पत्र पत्रिकाका छापाखानाहरू पनि क्रिस्चियनले यो गर्नुपर्ने देखिन्छ, जसले गरेर चाहिँ प्रभुको महिमा साथसाथै हामीलाई कसैले आरोप लाउँदैछ भने पनि उसले एकपल्ट उसले सोचोस् क्रिस्चियनको योगदान चाहिँ यो देशमा के छ त, तपाईँ र मेरो क्रिस्चियनको योगदान समाजमा के छ त भनेर प्रश्न गर्यो भने हामीले त्यो जवाब दिन सक्छौँ सक्दैनौँ। हामी कति उत्तरदायित्व छौँ। त्यसकारण अरू जस्तै अरूले जे गर्यो त्यही गर्नुपर्छ भन्ने पनि हुँदैन। धेरै व्यक्तिले चाहिँ यो जता हावा चल्छ त्यतै चाहिँ बहने पनि त्यस्तो सेवाभाइ पनि देखिन्छ, त्यस्तो कामहरू पनि देखिन्छ, त्यस्तो मिडियाहरू पनि देखिन्छ। तर एउटा निश्चित उद्देश्यको निम्ति दौड्ने व्यक्तिहरू नेपालमा आवश्यक छ। इभेन पत्रकारिता गर्ने एउटा पत्रकारिता पाटो हो,
मास मिडियाको मध्ये एउटा पत्रकारिता गर्ने व्यक्ति पनि असल व्यक्तिहरू नेपालमा आवश्यक छ। केही व्यक्तिले पनि ठुलो परिवर्तन ल्याउन सक्छन्। अब सामाजिक सञ्जाल म्याक्सिमम हामीले परेको छ अहिले, यो जुन पनि हामीले परेको छौँ यो सामाजिक सञ्जाल हो। यो पनि स्वदेशी हो कि विदेशी हो, यो कसले बनायो होइन, यो चाहिँ कतिले चाहिँ प्रयोग गरिरहेका छन्, कतिले फाइदा लिइरहेका छन्। यसमा क्रिस्चियनको ठुलो योगदान छ, यो जुममा पनि इन्टरनेसनल क्रिस्चियनको। र हामीले चाहिँ अब युजर भएको कारणले हामीले त्यसलाई चाहिँ सही प्रकारले प्रयोग गर्नुपर्ने देखिन्छ। चर्चले पनि म्याक्सिमम रूपमा सामाजिक सञ्जाल प्रयोग गरेको पछिल्लो समय देखिएको छ। आफ्ना सेवाहरूलाई लाइभ गर्ने, बस कसैका वचनहरू लाइभ गर्ने, गवाईहरू लाइभ गर्ने, विभिन्न प्रकारले चाहिँ यो कामहरू पनि पछिल्लो समयमा ठुल्ठुला चर्चदेखि लिएर साना साना चर्चहरू झुण्डहरूले पनि यो काम गरिरहेका छन्। यसको एउटै उद्देश्य हो प्रभुको महिमा गर्ने र हाम्रा मानिसहरूलाई चेलापनमा बलियो बनाउँदै जानु हो। उहाँहरूको क्लियर छ र यसलाई अझै हामीले चाहिँ व्यवस्थित गर्नुपर्ने देखिन्छ र व्यवस्थित गरिएन र के को लागि चलाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यो जुम अहिले रेकर्ड हुँदैछ भने हामी यो के को लागि प्रयोग गरिरहेका छौँ? भिडियो बनाउनको निम्ति मात्र प्रयोग गरेका छौँ कि मानिसहरू योबाट चाहिँ आशिष हुँदैछन् कि प्रभुको महिमा भइरहेको छ कि छैन? वा हामीले आफ्नो नेटवर्क मात्र बनाउन पनि प्रयोग गर्न सकिन्छ? त्यस कारण चाहिँ हामीले चाहिँ अस्ति तपाईँले मैले भने चाहिँ अब्जर्भेसन, क्रिस्चियन भएपछि अब्जर्भेसन गर्ने चाहिँ क्षमता हुनुपर्दछ। क्योंकि शैतानले पनि चलाउन सक्छ र परमेश्वरको आत्माले पनि चलाउन सक्छ। धेरै व्यक्ति हामी भावनाले पनि मानिसहरूलाई चलाउन सक्छ। त्यसकारण एउटा चक्कुलाई तपाईँ केमा प्रयोग गर्नुहुन्छ यो तपाईँको विवेकले चाहिँ निर्धारण गर्दछ। एउटा चक्कु तपाईँले खानाको निम्ति वा तरकारी काट्नको निम्ति प्रयोग गर्न सक्नुहुन्छ, एउटा रुख काट्नको निम्ति, घाँस काट्नको निम्ति प्रयोग गर्न सक्नुहुन्छ भने कति व्यक्तिले त्यही चक्कुले चाहिँ मानिस रिसको कारणले, आवेगको कारणले आफ्नो भावनालाई कन्ट्रोल गर्न सक्छ। शैतानको चाहिँ बहकाउमा आइदिनाले मानिसको हत्या पनि भएको छ। त्यसकारण तपाईमा भएको वरदान चाहिँ तपाईँ केमा प्रयोग गर्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हो। ममा भएको वरदान मैले केमा प्रयोग गर्दैछु त्यो महत्त्वपूर्ण हो मेरो निम्ति। र हामी चाहिँ सुसमाचारको निम्ति यदि आफ्ना ज्ञान वरदान प्रयोग गऱ्यौँ भने, चेलापन निर्माणको निम्ति हामीले प्रयोग गऱ्यौँ भने, समाज रूपान्तरणको निम्ति हामीले प्रयोग गऱ्यौँ भने, देशमा योगदान गर्नको निम्ति हामीले हाम्रा वरदानहरूलाई प्रयोग गऱ्यौँ भने उहाँको महिमा हुन्छ। प्रचार त्यसरी हुन्छ। किनभने पछिल्लो समयमा प्रचार मानिसहरूले सुन्दैनन्, तपाईँ र मैले कामद्वारा गरिनु आवश्यक छ। त्यसकारण मैले अघि नै सुरुमा भने मरिच जस्तो हामी भएका छौँ। ज्ञान वरदानले प्रशस्त भरिएको, तर राग त छ, वरदान त छ, तर कति बेला हामी प्रयोग नभएका औजारहरू, उहाँका सिपहरू, हातका सिपहरू हामी प्रयोग नभएको पनि देखिन्छ। उहाँको राज्यको निम्ति, प्रचारको निम्ति, सुसमाचारको निम्ति यसमा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यसमा अघि नै भने तपाईँलाई मैले अब्जर्भेसन गर्ने क्रिस्चियन पछिल्लो समयमा आवश्यक छ। कुनै व्यक्तिले मैले के भन्दैछु भने तब तपाईँले अब्जर्भेसन गर्न सक्नु पर्यो। मेरो जीवनलाई पढ्नु पर्यो। यो मानिसले के गर्छ? यो वचन मात्र मिठो बोल्छ वा धेरै राम्रो कुरा मात्र गर्छ कि उसको जीवन सही छ कि छैन? उसको सेवाकाई सही छ कि छैन? उसले गर्ने लेनदेनमा ऊ सही छ कि छैन? उसको पारिवारिक पृष्ठभूमि कस्तो छ? उसको श्रीमान श्रीमतीसँग बालबच्चासँग कस्तो छ? हामीलाई चाहिँ परमेश्वर अन्डरस्ट्यान्डिङको आत्मा दिनुभएको छ। कति बेलामा कति व्यक्तिहरूको चाहिँ वचन चाहिँ एकदमै मिठो हुन्छ,
तर जीवन चाहिँ लथालिङ्ग भएको हुनसक्छ। त्यस्तो बेला पनि हामीले चाहिँ ख्याल गर्नु पर्यो। हाम्रो अब्जर्भेसनमा त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँले मैले कति बेला भन्ने गर्छु, कति मानिसहरू तर्कसङ्गत कुरा गर्छन्, लजिक लाउँछन्, बाइबलमा पनि तपाईँ लजिक लाउँछन्, तर्कसङ्गत पनि गर्छन्, उनीसँग यस्तो यस्तो चाहिँ दिमागी कुरा हुनसक्छ, हामीलाई चुप बनाइदिन सक्छन्, हामीसँग त्यसको उत्तर हुँदैन। तपाईँले युट्युबमा त यस्ता अभियन्ता एन्टिक्राइस्टहरू नेपालमै प्रशस्त छन्। तपाईँले त्यस्ता व्यक्तिलाई कसरी अब्जर्भेसन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, यो चाहिँ हामीले ख्याल गर्नुपर्ने देखिन्छ, हामीले बुझ्नुपर्ने देखिन्छ। त्यसकारण यो हुँदै गर्दाखेरि हामीले चाहिँ तर्कहरूलाई एउटा तथ्यले चाहिँ निमिट्याउने बनाइन्छ। धेरै मानिसहरूले विभिन्न तर्क, विभिन्न आइडियाहरू लाउँछन्, तर एउटा व्यक्तिले यस्तो कुरा भन्छ, ती सबै कुराहरूलाई हामीले अनुभव गरेका चर्चमा, संस्थामा वा विभिन्न उसमा चाहिँ एउटा व्यक्तिले एउटा तर्कलाई, लजिकलाई एउटा तथ्यले निमिट्याउने बनाइदिन्छ। ती सबै तर्कहरू केही पनि हुँदैन, त्यसपछि भाषा पुस्तक हुन्छन्, त्यो शीत जस्तै हुन्छन्। र त्यही तर्कलाई तपाईँ जब सत्यतामा ल्याउनुहुन्छ भने त्यो तथ्य पनि परिणत हुन्छ, त्यो सत्यमा परिणत हुन्छ र सत्यले त्यो तथ्यलाई चाहिँ निमिट्यान्न बनाइदिन्छ। त्यसकारण यसमा चाहिँ सत्यता आधारित सेवकाई, सत्यता आधारित मिडिया, सत्यता आधारित जीवन चाहिँ महत्त्वपूर्ण हो। मैले भन्ने गर्छु साथीहरूलाई भेटघाट गर्दाखेरि, हामी सत्य परमेश्वरलाई आराधना गर्छौँ, सत्य परमेश्वर पाएका छौँ, अनि हामीले असत्य काम गऱ्यो भने त सत्य परमेश्वर पाएको के काम लाग्यो? सत्य परमेश्वर त पायौँ, तर असत्य काममा हिँड्यौँ भने त्यो परमेश्वरको महिमा हुँदैन। वा त्यो सेवकाई गरे पनि, मिडिया गरे पनि, वा अरू विभिन्न कुरा गरे पनि त्यसमा कुनै पनि तुक हुँदैन। त्यसले कुनै पनि मानिसलाई परिवर्तन गराउन सक्दैन। मानिसको विचारलाई मानिसले एकछिन त लिएलान्, त्यसपछि मानिसले साइड लाग्न सक्छन् वा त्यसबाट चाहिँ पर जान सक्छन्। त्यसकारण हामीले चाहिँ धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ। क्रिस्चियन जीवन चाहिँ अस्ति एकजना पास्टरले भन्दै हुनुहुन्छ, कोरोना लागेछ अनि मलाई फोन गरेर भन्नुभयो, भाइ म निको भएँ, अब म चाहिँ यो जे पाएँ त्यही जीवन, लथालिङ्गको जीवन म जिउँदिनँ, म सही जीवन जिउँछु। र तपाईँ र म चाहिँ यथार्थतामा रहेर यथार्थ जीवन जिउनु बोलाइएकाहरू हौँ। इभन तपाईँसँग पैसा छैन होला, तपाईँसँग अरू विभिन्न कुराहरू छैन होला, तर तपाईँ यथार्थमा जिउन थाल्नुभयो, सत्यता आधारित जीवन जिउन थाल्नुभयो भने पक्कै नै परमेश्वरले माथिबाट हेरिरहनुहुन्छ, तपाईँलाई सहायता गर्नुहुन्छ। र मिडियामा पनि त्यही हो। यो सबै क्षेत्रमा पनि सत्यता आधारित सिद्धान्तमा रहेर गरेको कामले प्रभावकारी हुन्छ। कति व्यक्तिहरूलाई म हेर्छु, विचार गर्छु, उनीहरूले चाहिँ आफ्नो लजिक लाएर आफूलाई एउटा निर्णायकमा लग्छ। त्यो सबैभन्दा घातक म देख्छु क्रिस्चियनहरूको मा वा अरू मान्छेहरूमा पनि। तपाईँले जुन कुरा बुझ्नुभयो, जान्नुभयो र त्यो जानेर तपाईँ टुङ्गोमा पुग्नुभयो भने तपाईँ अर्धसत्यतामा हुनुहुन्छ, सत्यतामा हुनुहुन्न। सत्यताको निम्ति तपाईँ उसको नजिकतामा गएर जानुपर्ने हुन्छ, निकट हुनुपर्ने हुन्छ, परबाट हेर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। त्यत्तिकै टुङ्गोमा धेरै व्यक्तिहरू पुगेको देखिन्छ र सत्यताको सिद्धान्तबाट मानिसहरू पछिल्लो समयमा बरालिएका छन्। असत्यतामा चाहिँ रुचि भएको मैले महसुस गरिरहेको छु। त्यसकारण सत्य आधारित मिडिया
नेपालमा धेरै नै आवश्यक छ। तपाईले इन्डिया र नेपालका विशेष गरेर इन्डियामा हेर्नुभयो भने चाहिँ धेरै न्युजहरू पत्रकारहरू किनीबेच हुन्छन्। कति पत्रकारको प्रभावले गरेर चाहिँ जनतालाई भ्रममा पारेको हुन्छ र विशेष गरेर चाहिँ क्रिस्चियनिटीलाई चाहिँ जहिले पनि तल्लो स्तरको जहिले पनि धर्म प्रचार गर्छन् यिनीहरू धर्म रूपान्तरण गर्छन् यिनीहरूले र यिनीहरू चाहिँ समाजमा चाहिँ एक प्रकारले चाहिँ भित्रभित्रै काम गर्छन् भन्ने त्यस्ता कुराहरू चाहिँ मिडियामा हामीले आएको देखिन्छ। अरू विभिन्न आरोपहरू पैसा चाहिँ दिएर चाहिँ धर्म परिवर्तन गरेको भन्ने आरोप छ। यी आरोपहरू यी जति कुरा छन् यी चाहिँ जबसम्म सत्य परमेश्वर पाएका व्यक्तिहरू त्यहाँसम्म पुग्दैनन् तबसम्म हामीले त्यो आरोपहरू खेपिरहनुपर्छ र यो चाहिँ हामी बितेर जान्छौँ, अर्को पुस्ताले पनि खेप्छ अनि जहिले पनि हामी चाहिँ एउटा दबिएको जस्तो एउटा चाहिँ यही देशमा बसेर पनि एउटा सौताको छोरा जस्तो चाहिँ हामीले जहिले पनि महसुस गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँ र म सत्यतामा आधारित सिद्धान्तमा आधारित प्रभुको डर भय मान्ने र उहाँलाई महिमा दिने प्रकारका मिडिया सञ्चालन गर्नुपर्छ, मिडियामा लाग्नुपर्छ र जसले गरेर चाहिँ यसले चाहिँ ठुलो प्रभाव हुन्छ। किनभने प्रभाव तपाईँलाई मानिसले किन पछ्याउँछन् भन्दाखेरि एउटै कारणले हो, तपाईँको प्रभाव। मान्छे महान किन हुन्छ भन्दाखेरि मान्छेको होइन रूप रङले महान हुने होइन, मान्छेको धन सम्पत्ति पनि महान हुने होइन, मानिसको अरू काम के अरे अरू चिजले पनि महान हुने होइन, तर त्यसलाई महान केले बनाउँछ भने कामले बनाउँछ। तपाईँ केका लागि काम गर्दै हुनुहुन्छ त्यो कामले नै मानिसलाई एउटा प्रभावशाली प्रभाव पार्ने इन्फ्लुएन्स पार्ने त्यो व्यक्ति हुन्छ। त्यो व्यक्तिले काम गर्छ, काम नगर्ने व्यक्तिले प्रभाव हुँदैन। सुतेर तपाईँ बस्नुभयो भने प्रार्थना पनि गर्नुभयो, प्रार्थना फेरि शक्ति छ, त्यो आफ्नै बाटो छ, तर तपाईँ सुतेर रहिरहनु भयो भने प्रार्थना पनि गर्नुहुन्छ, पढ्नु पनि हुन्छ, बाइबल अध्ययन पनि गर्नुहुन्छ, अरू कुरा पनि सुन्नुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा छ भने तर तपाईँले त्यो भएको कुरालाई चाहिँ युजमा ल्याउनु भएन, प्रयोगमा ल्याउनु भएन भने त्यसको चाहिँ कुनै पनि ठुलो असर पर्दैन। त्यसकारण तपाईँमा भएको ज्ञान वरदानलाई चाहिँ प्रयोगमा ल्याउनु पर्दछ र सही प्रयोगको निम्ति हामी चाहिँ औजारहरू हौँ उहाँको। र क्रिस्चियनहरूले ठुला मुभमेन्टहरू पनि हामीले देखेका छौँ विश्व इतिहासमा हेर्ने हो भने नेपालका कति आन्दोलनहरूमा पनि क्रिस्चियनहरूले ठुलो योगदान छ। साथसाथै क्रिस्चियनहरूले गरेका सामाजिक काममा पनि क्रिस्चियनको ठुलो योगदान छ। स्वास्थ्यको क्षेत्रमा तपाईँले हेर्नुभयो भने धेरै ठुल्ठुला हस्पिटल चाहिँ बनाइएका छन्। शिक्षाको क्षेत्रमा हेर्ने हो भने पनि एनजिओ मार्फत गर्ने सामाजिक रूपान्तरणको निम्ति हेर्ने हो भने क्रिस्चियनहरूको ठुलो योगदान हुँदै पनि हामी पछाडि परेका छौँ। हामी चाहिँ प्रभावशाली हुनुको निम्ति हामीले चाहिँ उहाँको काम र उहाँलाई जब लिएर हिँड्छौँ भने हामी आफै प्रभावशाली हुन सक्छौँ। त्यसकारण प्रभाव पार्नको निम्ति हामीले काम गर्नुपर्छ। जब तपाईँले प्रभाव पार्नुहुन्छ भने तपाईँले यहाँ भनेको अनुसार प्रचार हुन्छ। प्रचार तब हुन्छ तब तपाईँले प्रभाव पार्न थाल्नुहुन्छ। एउटा व्यक्ति गाउँमा जन्मिन्छ, ऊ ठुलो हुन्छ सानो हुन्छ उसको प्रभाव हुँदैन, तर ऊ एक ठाउँमा पुगेर त्यो एउटा व्यक्ति शक्तिशाली हुन्छ।
तपाईँले नेताहरूलाई हेर्न सक्नुहुन्छ, एकदम साधारण परिवारमा जन्मेका छन्। हाम्रो प्रधानमन्त्री हेर्न सक्नुहुन्छ, अहिले समयमा सुदूरपश्चिममा जन्मिनु भएको र अहिले उहाँले नेपाल लगायत विश्वभरि नै प्रभाव पार्नु भएको छ। एउटा व्यक्तिले प्रभाव पार्न सक्छ, तर उनले निरन्तर रूपमा त्यही काम गरे, कामको कारणले उनले आफ्नो प्रभाव पार्न सके र उनी अहिले नेपालको राष्ट्र प्रधानमन्त्रीको रूपमा उहाँ हुनुहुन्छ। त्यही कारण एउटा व्यक्तिले पनि ठुलो प्रभाव पार्न सक्छ र उसले प्रभावको साथसाथै प्रचार गर्न सक्छ। र प्रभाव र प्रचार सँगसँगै आउनु। तपाईँले कुनै कामै गर्नुभएको छैन, समाजमा केही नै योगदान छैन भने मानिसले तपाईँको प्रचार सुन्न मान्दैनन्। तर काम गरेका व्यक्ति, प्रभाव भएका व्यक्तिले बताइदिँदाखेरि त्यो ठुलो भएको छ। तपाईँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बाइबलको एउटा कथालाई चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, आफ्नो पार्टीसँग तुलना गर्नुभएको थियो। उहाँको राजनीतिक दृष्टिकोण थियो, यो दुईटा आमा थिए र एउटा बच्चा थियो, यो मेरो हो, अब यसलाई काट्नुपर्छ, म 2 टुक्रा पार्छु भनेर आमाले असली आमाले यो होइन र नकाट्नु भन्ने यो सामाजिक सञ्जालमा भनिन्थ्यो। किन भन्दाखेरि उनी एउटा साधारण व्यक्ति पूर्वमा जन्मेर यसरी यो कुरा भन्दाखेरि यही त्यो अन्तर्वार्ताको सबैभन्दा हिट पोइन्ट नै त्यही थियो। उनको प्रभावको कारणले, उनको कामको कारणले त्यो प्रचार भयो। तपाईँ र मैले प्रचार गरिनु भन्दा त्यो प्रचार शक्तिशाली थियो। त्यो प्रचार कहाँबाट आयो? धेरै व्यक्तिहरूले फेसबुकमा चाहिँ त्यो लेखेको मैले देखेँ, यो चाहिँ बाइबलबाट हो। अब तपाईँहरूलाई अर्को उदाहरण नेपालको दिन चाहन्छु। ब्याङ्किङ क्षेत्रमा लेनदेन यो सिकाउने कुरामा चाहिँ एकजना व्यक्ति ट्रेनिङमा जानुभएको छ, अनि कसरी पैसा कमाउने, कसरी धनी बन्ने विषयमा। अनि एकजना व्यक्तिले चाहिँ यो, उहाँ क्रिस्चियन होइन तर उहाँले पढ्नु भएको रहेछ, वा कहीँबाट त्यो व्यावसायिक दृष्टिकोणमा है, फेरि यो व्यावसायिक दृष्टिकोणमा उहाँले चाहिँ त्यो सिकाको विषयमा, जो येशू ख्रीष्टले भन्नुभएको थियो त्यो सिकाको विषयमा उहाँले ओपनिङै त्यो गर्नुभएको थियो। नेपालको टप बिजनेस लिडर, त्यहाँ सयौं व्यक्तिहरू थिए। उनले त्यो भन्दाखेरि सबै व्यक्ति के भयो भन्दाखेरि त्यो कुरा सुने। तर त्यसमा एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले यसरी बताउँदै हुनुहुन्थ्यो भनेर उहाँले भन्नुभएको थियो। त्यसकारण किन भन्दाखेरि उनी ब्याङ्किङ क्षेत्रको नम्बर 1 शाह, मैले नाम बिर्सेँ, शाह हुनुहुन्छ, अनिल शाह कि समथिङ, उहाँले त्यो बताउँदै हुनुहुन्थ्यो अरे त्यो ट्रेनिङमा। त्यसबाट चाहिँ त्यो क्लास सुरु गरेको थियो। किन भन्दाखेरि उनको प्रभाव ठुलो थियो र उनी चाहिँ बाइबल नपढ्ने भन्ने त होइन, तर परमेश्वरलाई नमान्ने भए पनि उनले त्यहाँ प्रचार गरेका थिए। उनको प्रचार प्रभावशाली भएको थियो। तपाईँ र मेरो प्रचार प्रभावशाली हुनको निम्ति समुदायमा काम गरेको हुनु पर्यो, राष्ट्रमा काम गरेको हुनु पर्यो, मण्डलीभित्र काम गरेको हुनु पर्यो, हाम्रो समुदायभित्र काम गरेको हुनु पर्यो, अनि मात्र प्रभाव हुन्छ। तपाईँको कामबाट त्यसपछि तपाईँले बोल्दाखेरि अन्जु पन्थको कुरा गर्नु तपाईँ र म, जब उनी विश्वासी भइन्, तपाईँ र मैले प्रचार गरेको भन्दा पनि उनको प्रचार धेरै मानिसहरूले सुने, धेरैले पछ्याए। सङ्गीतकार, गीतकारहरू, गाउने मानिसहरू, बजाउने मानिसहरूले। किन भन्दाखेरि उनको योगदान गीत सङ्गीतमा, विशेष गरेर स्वरमा उनी जस्तो चाहिँ कर्णप्रिय, लोकप्रिय
गायिकाको रूपमा उनले स्थापित भएको कारणले उनको प्रभाव, उनको काम भएको कारणले मानिसहरूले उनलाई सुने, उनलाई विरोध गरे धेरैले। त्यसकारण यहाँ प्रचार सँगसँगै तपाईँ प्रभावशाली हुने हो कि प्रभाव तपाईँको बढ्ने हो भने तपाईँ र मैले चाहिँ यी काममा हामीले ख्याल गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि पछिल्लो समय तपाईँ हेर्नुहुन्छ भने मिडिया शक्तिशाली छ, तपाईँकै हातमा छ। तपाईँले कान्तिपुरमा गएर बोल्नु पर्दैन, नेपाल टेलिभिजनमा गएर बोल्नु पर्दैन। तपाईँको एक क्लिकमा नै तपाईँसँग अहिले मिडिया तपाईँको हातमा छ। तपाईँ युज गर्न सक्नुहुन्छ, तर के को निम्ति युज गर्नुहुन्छ त्यो तपाईँको आफ्नो हातमा छ। कान्तिपुर स्थापना गर्न हामी सक्दैनौँ, हामीसँग पैसा छैन, खरबौँ पैसा लाग्छ। रेडियो नेपाल हामीले चाहिँ स्थापना गर्न सक्दैनौँ, खरबौँ पैसा लाग्छ। तर पछिल्लो समयको आएको सामाजिक सञ्जालको क्रान्तिमा तपाईँ र म छौँ, त्यो युगमा छौँ, सामाजिक क्रान्तिको युगमा छौँ। हामीले एक क्लिकमा हाम्रा कुराहरू भन्न सक्छौँ। आज कति व्यक्तिहरूले सामाजिक सञ्जाल प्रयोग गरेर धेरै असल काम गरेको देखिन्छ। दुखी गरिबलाई, असहायहरूलाई मद्दत गरेको पनि देखिन्छ भने यही सामाजिक सञ्जालको दुरुपयोग पनि भएको छ। हत्यासम्म भएको छ, मानिसलाई मारिएको छ, समस्यामा पारिएको छ, त्यसको दुरुपयोग पनि भएको छ। त्यसकारण चाहिँ तपाईँ र मेरो निजी स्वार्थ भन्छ त्यसमा, निजी स्वार्थ चाहिँ महत्त्वपूर्ण रोल खेल्छ। जबसम्म तपाईँले निजी स्वार्थ तपाईँले छोड्नुहुन्न, तपाईँको इन्ट्रेस्ट पनि केमा छ? निजी स्वार्थ छँदैछ, तर इन्ट्रेस्ट पनि हुनु पर्यो। यो इन्ट्रेस्ट चाहिँ कति बेला मानिसहरूको चाहिँ जन्मिँदै हामी आमाको उसबाट आएका हुँदैनौँ। यो इन्ट्रेस्ट यो भनौँ वा बाइबलले दृष्टिकोण यो कलिङ भन्छ, बोलावट चाहिँ जब तपाईँ बढ्दै जानुहुन्छ, प्रभुमा हुर्किँदै जानुहुन्छ, त्यसपछि तपाईँलाई बोलावट आउन थाल्छ। तपाईँले सामेललाई हेर्नु भयो भने उनी सानो फुच्चे हुँदा नै परमेश्वरले बोलाउनु भयो, कति मजाले बोलाउनु भयो। उसको पुजारी चाहिँ सुतिरहेको थियो, उसलाई परमेश्वरले बोलाउनु भएन, तर परमेश्वरले सामेललाई आवाज दिएर बोलाउनु भयो। आज तपाईँ र मलाई पनि परमेश्वरले बोलाउन चाहनुहुन्छ विभिन्न क्षेत्रमा। तपाईँ सानै भन्नु होला, होइन, म त के भन्छु भने मानिस कपाल फुलेर मात्र त्यो परिपक्व हुँदैन, उमेरले ऊ परिपक्व हुँदैन, उसको आफ्नो कलिङमा ऊ निरन्तरता खारिएको र ऊ व्यवहारिक भएको र सत्यतामा हिँडेको र काम गरेको प्रभाव भएको व्यक्ति चाहिँ यस्तो हुन सक्छ। यसकारण चाहिँ तपाईँ र मैले जसरी प्राप्त गरेँ, केस फुलेर मात्र सेवकाई गर्ने, बुढो भएर मात्र सेवकाई गर्ने, बिग्रेपछि मात्र बाइबल कलेज जाने, बाइबल अध्ययन गर्ने होइन। अब धेरै मैले देखेको छु, केही सकेन भने सङ्गति सुरु गर्ने, केही सङ्गति पनि भएन, अप्ठ्यारो भयो, गाह्रो भयो भने ओहो यो मिडियामा के गर्न सकिन्छ कि भनेर मानिसहरू त्यसरी पनि आएको मैले देखेको छु। कति व्यक्तिहरू चाहिँ नामको लागि पनि आएको देखिन्छ, नाम साथसाथै दामको लागि पनि आएको देखिन्छ। थाहा छैन मान्छेको आफ्नो निजी स्वार्थ के हुन्छन् भनेर। जबसम्म कलिङमा हामी रहन्छौँ भने सबै हाम्रा निजी स्वार्थहरू हामीले चिहानमा फ्यालेर हामी अगाडि आयौँ भने परमेश्वरले हामीलाई उचाइमा लग्नुहुन्छ। हामीले काम गर्न हामी बोलाएको वास्तवमा। अब हामी काम कस्तो गर्छौँ त्यो महत्त्वपूर्ण हो। यदि तपाईँ र म अहिले हेर्नु भने मिडिया प्रयोग नगर्ने मानिसहरू छैनन्, अरबौँ मानिसहरू मिडियामा को प्रयोग गरेका छन्।
तपाईँ व्यवसायिकदेखि लिएर किसानदेखि लिएर राजनीतिज्ञदेखि लिएर कलाकारदेखि लिएर हरेक व्यक्तिहरू मिडियामा आएका छन्। बुझ्दै हुनुहुन्छ नि? हरेक व्यक्ति, हरेक क्षेत्रका प्रभावशाली व्यक्तिहरू तपाईँले मिडियामा खोज्न पाउनुहुन्छ एक क्लिकमा। नेसनल इन्टरनेसनल। तपाईँलाई कस्तो व्यक्ति तपाईँलाई मनपर्छ? पोलिटिक्स खोज्नुहोस्, विश्वभरिका पोलिटिक्सहरूमा ट्विटरमा छन्, फेसबुकमा छन्। कलाकार तपाईँ खोज्नुहोस्, युट्युबमा छन्। त्यसकारण हामी चाहिँ मानिसलाई महान बनाउने परमेश्वरले चाहिँ इज्जत गरे भनेको उहाँको असल कामको निम्ति नै हो। काम, त्यसपछि त्यसको प्रभाव र प्रचार चाहिँ हामीले सँगसँगै लान सक्यौँ भने हामीलाई परमेश्वरले एक उचाइमा पुर्याउँछ। त्यसकारण यो सुन्दै गर्दाखेरि प्रचार हामी कराएर खुल्ला ठाउँमा अहिले गर्ने अवस्था छैन। तर तपाईँ र म एउटा कोठामा चिच्याइ कराएर हामी मिडियामा हामी फ्यालिदिन सक्छौँ। अहिले सजिलो माध्यम हाम्रो हातमा छ, हामीसँग छ र हामी यसलाई प्रयोग गरौँ प्रभुको महिमाको निम्ति, देश समाजको निम्ति, तपाईँ आफ्नै परिवारको निम्ति, तपाईँ आफ्नै निम्ति पनि यसलाई सही प्रकारले प्रयोग गर्नुहोला। अनि म आजलाई यही भन्न चाहन्छु। फेरि यही पद पढेर अन्त्य गर्न चाहन्छु। मर्कुसको पुस्तकमा लेखेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सरल माध्यम नै यही हो। तपाईँ मिडियालाई म्याक्सिमम प्रयोग गर्नुहोस्। सामाजिक सञ्जाल, सोसल मिडिया भन्छ, सोसल मिडियालाई म्याक्सिमम प्रयोग गर्नुहोस्। यो चाहिँ जिरो कस्टमा, शून्य कस्टमा, तपाईँको पैसै लाग्दैन, त्यसलाई प्रयोग गरेर प्रभुको काम गर्नुहोस्। मानिस बचाउने अभियानमा तपाईँ र म त्यो आन्दोलनमा हामी लागौँ, यही नै भन्न चाहन्छु। तपाईँ सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह। हुन्छ, यो समय म बहिनीलाई दिन चाहन्छु, सञ्चालिका बहिनी। हुन्छ, जय मसीह सबैलाई। हाम्रो स्वास्थ्य आज हाम्रो निम्ति चाहिँ हाम्रो माझमा चाहिँ अहिले प्रयोग भइरहेको प्रयोग हुँदै आइरहेको साधनहरूबाट पनि परमेश्वरको महिमाको निम्ति प्रयोग गर्न सक्छौँ। विशेष गरी चाहिँ बाइबल र मिडिया बिचको ज्ञानहरू प्रस्तुत गर्नुभएको थियो। हामीले दुरुपयोग नगरौँ। सबै परमेश्वरको ज्ञानबाट बनिएको क्रिएट भएको यो साधनहरूलाई चाहिँ परमेश्वरकै महिमाको निम्ति प्रयोग गर्न सक्छौँ भनेर चाहिँ ज्ञानहरू दिनुभएको